अमेरिकाले प्रस्ताव गरेको स्टेट पार्टनरशिप प्रोग्रामको मस्यौदा सार्वजनिक सम्झौता गरिए नेपालमा के हुन्छ, यो सम्बन्धी विस्तृत जानकारी। सांसदहरूको प्रश्न, सरकारले एसपीपी प्रस्ताव स्वीकार गर्न लागेको हो। अमेरिकाद्वारा प्रस्तावित एसपीपी सम्झौताको पक्ष र विपक्षमा सांसदहरू। अर्थमन्त्री शर्मामाथि संसदीय छानबिनको माग गर्दै सदनमा एमालेको अवरोध। निमावि तहको लिखित परीक्षाको नतिजा सार्वजनिक, अन्तर्वार्ता 21 गते हुने। लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्री बिमला कुमारी खत्रीको लाज मर्दो हरकत, कन्ट्रोभर्सी क्वीन बिमला चुम्बनदेखि चड्कनसम्म। मन्त्री बिमला विरुद्ध मिनाको जाहेरी, तेरो श्रीमान होइन मेरो श्रीमान हो भन्दै जगल्टाइन। मन्त्रीद्वारा एकराज आफ्नो प्रेमी भएको स्वीकार। केपी ओलीकी छोरीलाई अध्ययन खर्च अभाव। घनश्याम भुषालमाथि कारबाहीको सिफारिस अनुमोदन। व्यवसायी शरद कुमार गौचनका हत्या आरोपित कैदी भेट्न जेल गएपछि डीएसपी माथि छानबिन सुरु। 4 वर्षीय नाबालिकामाथि जबरजस्ती करडी गर्ने देवशंकर चौधरीलाई जन्म कैदको फैसला। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था हुनुपर्ने राजेन्द्र लिङ्गदेनको भनाई। मल अभावको सकस चुलिएका बेला नेपाली बजारमा आयो तरल युरिया। जग्गा धितोमा बैंकहरूले ऋण दिन रोके। कबड्डी 4 को प्रदर्शनमा रोक लगाउने सिक्किम सरकारको निर्णय। चितवनको बाराई जंगल लजमा प्रेमी शरदसँग गरिन् इन्दिरा जोशीले बिहे। शेयर बजारको पीडा, शेयर बजार 1.5 वर्ष अघिकै बिन्दुमा लगानीकर्ताको 11.5 अर्ब रुपियाँ भन्दा बढी गुम्यो। वैशाखको महिनामै बैंकको नाफा 14% बढ्यो। तरलता अभाव भने कायमै। र चरम खाद्य संकटका कारण खेती गर्नका लागि श्रीलङ्कामा शुक्रबार सार्वजनिक बिदा दिइयो। सुप्रभात। आज मिति 2079 साल असार महिनाको 1 गते बुधबार, इस्वीसम्म 2022 जुन 15 तारिक। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईमाझ उपस्थित भएका छौं। सत्य अनि तथ्य समाचारका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईले हाम्रो समाचार बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईको गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। आजको समाचार सुरुवात गरौँ अमेरिकी एसपीपी सम्झौता गरिए के हुन्छ भन्ने प्रसङ्गबाट। अमेरिकी रक्षा मन्त्रालय, पेन्टागन र नेपाली सेनाबीच हुने भनिएको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौताको मस्यौदा बाहिरिएसँगै नेपाली राजनीतिक वृत्त तरङ्गित भएको छ। प्रस्तावित मस्यौदाका बुदाहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको अब हुने भनिएको अमेरिका भ्रमणलाई विवादित बनाउने देखिन्छ। सत्तारूढ गठबन्धन र प्रतिपक्षका नेताहरूले समेत यसबारे प्रश्न उठाएका छन्। नेपाली सेना र अमेरिकी रक्षा मन्त्रालय बीच हुने भनिएको एसपीपी सम्झौतामा हस्ताक्षर भए नेपालको जुनसुकै भूभागमा अमेरिकी सेना तैनात हुन पाउनेछ। प्रस्तावित सम्झौतामा नेपालको उच्च भूभाग भएका क्षेत्रमा संयुक्त परीक्षण अभ्यास गरिने, नेपालमा विपद व्यवस्थापनमा संयुक्त तालिम र सहकार्य गर्ने, नेपाली सेनाका जवानहरूलाई अमेरिकामा सैन्य विषयमा पढ्न पठाउने र अमेरिकाको एउटा राष्ट्रिय पहरेदार नेशनल गार्डका सिपाहीहरूलाई नेपाली सेनाको नेशनल डिफेन्स आर्मी कोर्समा सहभागी गराउने उल्लेख गरिएको छ। त्यस्तै नेपाली सेनाले मागेअनुसार हल्का एवं कम घातक सैन्य सामग्रीहरू अमेरिकाले उपलब्ध गराउने र नेपाली सेनालाई प्रति आतंकवाद इन्टेलिजेन्स क्षमता बढाउन सहयोग गर्ने उल्लेख गरिएको छ। प्रस्तावित सम्झौतामा नेपाली सेनाले लिखित अनुरोध गरेमा लजिस्टिक सहयोग मागेमा अमेरिकी पक्षले सहजीकरण गरिदिने, त्यस्तै अमेरिकी सेनाले पनि नेपाली सेनाले प्रयोग गरेको मूल्यमा लजिस्टिक सपोर्ट पाउने उल्लेख छ। अमेरिकी नेशनल गार्डले विदेशबाट नेपालमा ल्याएको सामग्री तथा नेपालभित्रै प्राप्त गरेको सम्पत्ति आदिमा नेपाल सरकारले कर छुट दिने भनिएको छ। सम्झौतामा हस्ताक्षर भए अमेरिकी नेशनल गार्डले नेपालको कानुन बमोजिम हुने गरी नेपाली सेनाका ब्यारेकहरू नेपाली सेनाले जस्तै प्रयोग गर्न पाउनेछन्। सम्झौताको मस्यौदा बाहिरिएसँगै यसबारे सरकारले प्रश्न पार्नुपर्ने माग संसदमा उठेको छ। सन् 2015 देखि नै अमेरिकाले नेपाललाई एसपीपी सम्झौता गर्न आग्रह गर्दै आए पनि नेपालले अगाडि बढाएको थिएन। सामरिक महत्त्वको सम्झौतामा हस्ताक्षर गर्दा नेपाल भूराजनीतिको द्वन्द्वमा फस्ने भन्दै सत्तारूढ गठबन्धन र विपक्षी नेताहरूले चिन्ता व्यक्त गरिरहेका छन्। यसबारेमा प्रधानमन्त्रीले सदनमा जानकारी दिनुपर्ने उनीहरूको माग छ। यता परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले अमेरिकाले प्रस्ताव गरेको इन्डो प्यासिफिक स्ट्राटेजीलाई सैन्य गठबन्धन नभएर मानवीय सहयोगका लागि बनेको एउटा कार्यक्रम भएको बताएका छन्। प्रतिनिधि सभामा सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिने क्रममा मन्त्री खड्काले इन्डो प्यासिफिक कुनै औपचारिक एलायन्स नभएको बताएका छन्। यो नेपाललाई सैन्य गठबन्धनमा लिने सम्झौता हो कि भनेर प्रश्न उठिरहेको छ। हिजो एमसीसी पारित गर्दा पनि हामीले इन्डो प्यासिफिक स्ट्राटेजीका कुरा गर्यौं। खड्काले भने इन्डो प्यासिफिक कुनै फर्मल एलायन्स केही पनि होइन,
होइन, इन्डियन ओसियनबाट वेस्ट ओसियनसम्मको एउटा कनेक्सन हो। उनले दुईवटा महासागर इन्डियन ओसियन र पश्चिम प्रशान्त महासागरमा पर्ने भूभागलाई जोड्ने कन्सेप्ट नै इन्डो प्यासिफिक भएको उनको भनाइ छ। यो भागमा रहेका करिब 24 वटा देशहरूसँग एउटा खुल्ला व्यापार, सार्वभौम सत्ताको सम्मान गर्ने यी कुराहरूलाई लिएर बनेको एउटा लुज अर्गनाइजेसन हो। मैले बुझे अनुसार फर्मल ट्रिटी केही पनि होइन। त्यस अन्तर्गत पहिले एमसीसी र अहिले एसपीपी अमेरिकाको संघीय सरकारसँग भएका प्रोग्रामहरूलाई पास गरेर मानवीय सहयोगमा प्राकृतिक प्रकोपहरूलाई सम्बोधन गर्ने, सांस्कृतिक क्षमताहरू आदान प्रदान गर्ने, अभिवृद्धि गर्ने कुराहरू मात्र रहेको बताएका छन्। उनले विभिन्न देशका सैन्य संरचनासँग सहकार्य गरेर प्राकृतिक प्रकोप तथा मानवीय प्रकोप विरुद्ध लड्ने यसको लक्ष्य रहेको उनको भनाइ छ। अमेरिकाले प्रस्ताव गरेको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी का सन्दर्भमा सांसदहरूले सरकारको जवाफ मागेका छन्। विनियोजन विधेयकमाथि परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई प्रश्न गर्ने क्रममा सांसदहरूले एसपीपीलाई शंकाको घेरामा राखेर जवाफ माग गरेका छन्। एसपीपी अमेरिकाको सैन्य रणनीति इन्डो प्यासिफिकको अङ्गका रूपमा अगाडि बढेको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। सरकार परराष्ट्र नीतिमा एकातिर ढल्केको भन्दै सन्तुलित नीति अवलम्बन नगरेको उनीहरूको आरोप छ। नेकपा माओवादी केन्द्रका नेता गिरिराज मणि पोखरेलले एसपीपी इन्डो प्यासिफिक रणनीतिको अङ्ग भएकाले यसलाई स्वीकार गर्न नहुने बताए। एसपीपी अमेरिकाको इन्डो प्यासिफिकको सैन्य पार्ट हो। एसपीपी स्वीकार नगरियोस् र गर्नु हुँदैन। सरकारले आफ्नो दृष्टिकोण सार्वजनिक गरोस्। उनले भने एमसीसी पारित गर्दा व्याख्यात्मक टिप्पणी अझै पनि प्रश्न नभइसकेको समयमा यसलाई पनि ध्यानकर्षण गराउन चाहन्छु, उनले संसदमा भनेका छन्। नेपाली कांग्रेसका सांसद मीन विश्वकर्माले अमेरिकाद्वारा प्रस्तावित स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौता नेपाली सेनाको क्षमता वृद्धिका लागि भएको बताएका छन्। मंगलबार नयाँ बानेश्वर स्थित संसद भवनमा सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै सांसद विश्वकर्माले एसपीपी सम्झौता नेपाली सेनाको सशक्तिकरण, सैन्य क्षमता वृद्धिका लागि भएको बताएका छन्। नेपाली सेनाले संयुक्त राष्ट्रसङ्घमा शान्ति सेनाको रूपमा खेलेको भूमिकालाई थप मजबुत बनाउनका लागि यो सम्झौताले सहयोग गर्ने बुझाइमा नेपाल सरकार रहेको बताएका छन्। यता नेकपा एमालेका नेता भीम रावलले यो सम्झौता गरिए देशको परराष्ट्र नीतिले ध्वस्त भएर जाने बताएका छन्। आफूहरूले एमसीसी पारित गर्दा नै नेपाललाई अमेरिकी हिन्द प्रशान्त रणनीतिको अङ्ग बनाएर नेपालको स्वतन्त्र परराष्ट्र नीतिलाई ध्वस्त पार्ने काम हुँदैछ भन्ने आशंका गरेको उल्लेख गर्दै घटनाक्रमहरूले पनि त्यतै संकेत गरेको बताए। यसका विषयमा सरकारले यथार्थ स्पष्ट गराउनु पर्ने उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले एसपीपी सम्झौता गरिए राष्ट्रघात हुने, नेपाली सेना आईपीएस को अङ्ग बन्न सक्ने बताए। यसले नेपालको राष्ट्रिय स्वाधीनतामाथि ठूलो समस्या पैदा गर्ने उनले बताएका छन्। यता लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद लक्ष्मण लाल कर्णले आफूहरू संविधानको व्यवस्था अनुसार असंलग्न परराष्ट्र नीतिको पक्षधर रहेको उल्लेख गर्दै एसपीपी सम्झौताको यो विषय एमसीसी को बेलादेखि नै हल्लाको रूपमा रहेको उनले उल्लेख गरेका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले अर्थमन्त्री जनार्दन शर्मामाथि संसदीय छानबिनको माग गर्दै संसद अवरोध गरेको छ। अर्थमन्त्री शर्माले बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्तिलाई प्रवेश गराएको, राजस्वमा स्वार्थ अनुकूल व्यापार हेरफेर गरेको, अन्नपूर्ण पोस्टको समाचारलाई आधार बनाएर एमाले प्रमुख सचेतक विशाल भट्टराईले संसदीय छानबिन समिति बनाउन माग गर्दै यो नभएसम्म सदन अगाडि बढ्न नसक्ने घोषणा गरेका छन्। बजेट निर्माणका क्रममा भएका अनियमितता र हस्तक्षेपले आफूहरूले गरेको खास घरानाका व्यक्तिहरूसँग उनीहरूको स्वार्थमा बजेट बनाइएको आशंकालाई पुष्टि गरेको उनले बताएका छन्। शिक्षक सेवा आयोगले निम्न माध्यमिक तह द्वितीय श्रेणी शिक्षक पदको मिति 2078 चैत 21 गते लिएको आन्तरिक प्रतियोगितात्मक लिखित परीक्षाको नतिजा सार्वजनिक गरेको छ। आयोगले लिखित परीक्षामा उत्तीर्ण हुनेको अन्तर्वार्ता असार 21 गते हुने जनाएको छ। परीक्षाको नतिजामा चित्त नबुझी पुनः योग गर्न चाहने उम्मेदवारले असार 6 गतेसम्म कार्यालय समयभित्र तोकिएको राजस्व तिरी निवेदन गर्न सक्नेछन्। नेकपा एकीकृत समाजवादीले स्थानीय निर्वाचनका दौरान सत्तारूढ गठबन्धनभित्र 7 प्रकारका समस्या रहेको विश्लेषण गरेको छ। हिजोदेखि सुरु भएको नेकपा यसको स्थायी कमिटी बैठकमा अध्यक्ष माधव कुमार नेपालले पेश गरेको चुनावी समीक्षा प्रतिवेदनमा गठबन्धनभित्र देखा परेको समस्याबारे स्पष्ट लेखेका छन्। प्रतिवेदनमा उल्लेख भएअनुसार गठबन्धन गर्न नै नचाहने, गठबन्धनको निर्णय कार्यान्वयन नगर्ने, गठबन्धनभित्र उपगठबन्धन गर्ने, गठबन्धन भएका स्थानमा इमानदारीपूर्वक भोट नहाल्ने र गठबन्धन बाहिरका दलसँग तालमेल गर्ने समस्या देखिएको उल्लेख गरेका छन्। त्यस्तै गठबन्धनमा रहेका दलहरूमा सहकार्यको भावना ज्यादै कमजोर रहेको र गठबन्धनलाई आफ्नो हितमा मात्रै प्रयोग गर्ने प्रविधि रहेको निष्कर्ष अध्यक्ष नेपालद्वारा प्रस्तुत प्रतिवेदनमा उल्लेख छ।
नेपालले यस्तो प्रवृत्ति नेपाली कांग्रेस र माओवादी केन्द्रमा बढी देखिएको उल्लेख गरेका छन्। समाचारको क्रममा अब लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्री बिमला कुमारी खत्री ओलीले देखाएको अनैतिक हरकतको प्रसङ्ग। लुम्बिनी प्रदेशसभा सदस्य उत्तर कुमार ओलीको 2075 सालमा सडक दुर्घटनामा मृत्यु भयो। श्रीमानको मृत्युपछि राजनीतिमा उदाइन बिमला ओली। जबदेखि राजनीतिमा आइन् निरन्तर एकपछि अर्को स्क्यान्डलले उनलाई छाडेको छैन। नेकपा एमालेका नेता शङ्कर पोखरेलले विधवा बिमलालाई राजनीतिमा डोराएका थिए, तर गत वर्ष उनै पोखरेललाई मुख्यमन्त्रीबाट हटाउन बिमलाले भूमिका खेलिन्। त्यति मात्रै होइन, उनले आफूलाई मुख्यमन्त्रीले उनकै निवासमा बन्धक बनाएको गम्भीर आरोप समेत लगाएकी थिइन्। श्रीमानको मृत्युपछि 2076 मङ्सिर 14 गते भएको उपचुनावमा दाङको प्रदेश सभा क्षेत्र नम्बर 3 खबाट निर्वाचित ओली नेकपाका तर्फबाट लडिन् र जितिन्। उनले 5104 मतान्तरले नेपाली कांग्रेसका उम्मेद्वार केशवराज शर्मालाई हराएकी थिइन्। एमाले नेता शङ्कर पोखरेलका अति विश्वासपात्र उत्तर कुमारको मृत्युपछि भएको उपनिर्वाचनमा पार्टीमा लामो योगदान गरेकालाई स्थान दिनुपर्ने दबाव आए पनि उनले बिमलालाई नै अगाडि सारेका थिए। पोखरेलले स्वर्गीय उत्तर कुमारको सपना पूरा गर्न बिमला उम्मेद्वार बनाएको भन्दै आफै निर्वाचनमा होमिएका थिए। त्यो समय एमाले र माओवादी मिलेर नेकपा बनेको थियो। गत वर्ष भदौ महिनामा बिमलाको प्रेम प्रकरण सार्वजनिक भयो। उनका प्रेमी एकराज बस्नेतले आफ्नो फेसबुक स्टोरीमा बिमलाले गालामा चुम्बन गरेको तस्बिर पोस्ट गरे। तस्बिरमा बिमलाको सिउँदो सिन्दुरले रङ्गिएको थियो। पछि उनीहरू दुवैले यो तस्बिर फोटोसप गरिएको दाबी गरे। बिमलाले एकराज आफ्नो भाइ जस्तो भएको बताइन्, तर 10 महिनापछि उनीहरूको सम्बन्ध छताछुल्ल बनेको छ। उनै बस्नेत को घरमा पुगेर राज्य मन्त्री बिमलाले उनकी श्रीमतीलाई हातपात गरेकी छन्। प्रदेश सांसद र मन्त्रीकै जिम्मेवारीमा रहेको व्यक्तिले आफ्नो सुरक्षा दलको सदस्यसँगै एक महिलाको घरमा घुसेर हंगामा गर्नु सानो विषय होइन। यो बीचमा बिमलाका छोराहरूको अंश विवादमा परिवारकै सदस्यले मुद्दा दर्ता गरे। छोराहरूको रेखदेखका विषयमा उनकै श्रीमानका दाजुभाइ आश्वस्त हुन सकेनन्। स्वार्थका कारण राजनीतिक रूपमा दल अदल बदलको आरोप लाग्यो र उनको आचरणमा समेत प्रश्न उठ्यो। जसरी पनि चर्चा र विवादमा छाइरहन् बिमला। यता बिमलाले घरको बेडरुममै गएर आफू र छोरीलाई कुटपिट गरेको भन्दै मीना भण्डारी बस्नेतले इलाका प्रहरी कार्यालय तुलसीपुरमा किटानी जारी दिएकी छन्। इलाका प्रहरी कार्यालय तुलसीपुरका निमित्त प्रमुख प्रहरी निरीक्षक रञ्जन साउरले स्वास्थ्य राज्य मन्त्री विरुद्ध किटानी जारी आएको पुष्टि गरेका छन्। मीनाले बिमला विरुद्ध अभद्र व्यवहारमा जारी दिएकी हुन्। बिमला बिहान 8:45 बजे आफ्नो घरमा आएर ढोकामा हानेपछि आफूले गेट खोलिदिएको उनले बताएकी छन्। त्यसपछि घरभित्र पसेर एकराजको खोजी गरेपछि आफूले मेरो श्रीमान घर हुनुहुन्न भन्दा बिमलाले तेरो श्रीमान होइन मेरो श्रीमान हो, तुरुन्तै निकाल भन्दै आफूमाथि हमला गरेको उनको भनाइ छ। त्यस क्रममा आफ्नो कपाल लुछेर लडाई लात्ती र मुड्कीले हानेको उनले जारीमा उल्लेख गरेकी छन्। छुट्याउन आउँदा 6 वर्षकी छोरीलाई समेत हातपात गरेको उनले बताएकी छन्। बालवाला जिम्मेवार मन्त्रीले अर्काको घरमा पसी तथानाम गाली गर्दै 6 वर्षकी बालिकालाई समेत कुटपिट गरेको घटना बाहिरिएपछि आम नागरिकहरू आक्रोशित बनेका छन्। उनलाई जिल्ला प्रशासन कार्यालयमा राखिएको छ। स्रोतका अनुसार राज्य मन्त्री ओलीसँग प्रज्य हिरालाल रेग्मी र एसपी सुरेश काप्लेले सोधपुछ गरेका थिए। ओलीले प्रज्य र एसपीसँग खासै खुलेर बोल्न नसकेको स्रोतले बताएको छ। यद्यपि उनले वाइसिएल कार्यकर्ता एकराज बस्नेत आफ्नो प्रेमी भएको स्वीकार गरेकी छन्। एकराजसँग विशेष काम परेकाले भेट्न घरमा पुगेको उनको भनाइ थियो। www.nepalpress.com को सहयोगमा यो समाचार सामग्री तयार पारेका छौं। मुगुको मुगुम कार्मारोङ गाउँपालिका 8 माघ्रीमा रहेकी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अभिभावकत्व लिएको ठिल्ले साङ्मु लामाको अध्ययनमा भएको खर्च अभाव अझै टरेको छैन। 1 वैशाख 2075 मा कर्णाली रारा पर्यटन महोत्सव उद्घाटन गर्दै लामाको अभिभावकत्व ग्रहण गरेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्ययन, घाँस बाँस कपासमा आर्थिक सहयोग नगर्दा छोरीको पढाइमा समस्या आएको आमा चिचु लामाले जानकारी दिएकी छन्। ओलीले अभिभावकत्व ग्रहण गरेपछि लामालाई ओलीको छोरी भनेर गाउँमा बोलाउन थालिए पनि उनको दैनिकीमा भने कुनै फेरबदल आएको छैन। अभिभावकत्व ग्रहण गरेपछि अध्यक्ष ओलीले 3 पटक 10,000 नगद र 1 पटक लत्ता कपडा मात्र सहयोग गरेको चिचुले बताइन्। ठिल्ले सागु अहिले बुद्ध माध्यमिक विद्यालयको कक्षा 4 मा अध्ययनरत छिन्। अध्ययनमा तीक्ष्ण रहे पनि आर्थिक समस्याले गर्दा ठिल्ले साङ्मुलाई पठन पाठनमा कपी कलम अभाव रहेको प्रधानाध्यापक टीका प्रसाद उपाध्यायले जानकारी दिएका छन्। उनलाई अध्ययनका लागि आवश्यक सामग्री र खर्च जुटाउन सक्ने पारिवारिक व्यक्ति नभएकाले अध्यक्ष ओलीले उनको अभिभावकत्व ग्रहण गरेका थिए। ठिल्ले सागुको बुबाको मृत्यु भइसकेको छ।
नेकपा एमालेको अनुशासन आयोगले स्थायी कमिटी सदस्य घनश्याम भुसाललाई कारबाही गर्न पार्टी कमिटीलाई पठाएको सिफारिस अनुमोदन गरेको छ। मंगलबार केन्द्रीय कार्यालय च्यासलमा बसेको आयोगको पूर्ण बैठकले भुसालको अभिव्यक्ति कारबाही योग्य भएको भन्दै यसअघि आयोगकै सचिवालयको निर्णयलाई अनुमोदन गरेको हो। पार्टी नेतृत्वबारे जस्तो अन्तर्वार्ता दिनुभयो त्यो कारबाही योग्य छ भन्ने सचिवालयको निर्णयलाई अनुमोदन गरिएको छ, आयोगका एक सदस्यले भने। काठमाडौँको प्रहरी वृत्त स्वयम्भूका प्रहरी नायब उपरीक्षक मिलन केसीमाथि छानबिन हुने भएको छ। सुन्दारा कारागारमा रहेका हत्या आरोपित समीरमान सिंह बस्नेतलाई आइतबार भेट्न गएको घटनामा छानबिन हुने भएको छ। केसीले बस्नेतलाई भेट्न गएको खुलेपछि जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक दिनेश राज मैनालीको नेतृत्वमा छानबिन समिति गठन गरिएको प्रहरी वरिष्ठ उपरीक्षक सुदीप गिरीले जानकारी दिएका छन्। समीरमान सिंह बस्नेत 2074 असोजमा निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्याका मुख्य आरोपित हुन्। उनी सोही हत्याको आरोपमा पूर्वपक्षका लागि थुनामा छन्। काठमाडौँको बसन्तपुर डब्लीमा एक युवती न्याय माग्दै अनसन बसेको 5 दिन भएको छ। उनीसँगै जस्मिन ओझा र देव शर्मा पनि अनसनरत छन्। 2076 कार्तिक 6 गते साँझ आफू नाबालिग हुँदा धनुषाको छिरेश्वर नगरपालिका 3 बस्ने शिवराज बस्नेतले नशालु पदार्थ खुवाएर बलात्कार गरेको र गर्भ बसेको उनको भनाइ छ। उनीमाथि बलात्कार गर्नेलाई अदालतले सफाई दिएकाले न्याय माग्दै उनी अनसन बसेकी हुन्। पीडित र जस्मिनको स्वास्थ्य अवस्था कमजोर हुँदै गएको उनकी समर्थक बिनु यादवले जानकारी दिएकी छन्। म पनि यस्तै घटनाकी पीडित हुँ, समर्थन गर्न आएको। अनसन बसेकी पीडित र जस्मिन दुवैको अवस्था खराब हुँदै गएको छ। उनी भन्छन् स्वास्थ्य अवस्था हिजो बिहानसम्म ठिकै थियो, साँझसम्ममा बिग्रिँदै गएको छ। एकदमै गाह्रो भइरहेको छ। चिकित्सकको टोली नभएको हुँदा पनि समस्या भएको उनको भनाइ छ। मेडिकल टिम डाक्टरहरू कोही पनि भएनन्, उहाँहरू टाइममा पनि नआइदिएको हुँदा समस्या भयो। हामीले सम्पर्क गर्न खोजिरहेका छौँ तर आउनु भएको छैन। तनहुँको बन्दीपुर गाउँपालिकामा चितुवाको आक्रमणबाट फेरि एक बालकको ज्यान गएको छ। ज्यान गुमाउनेमा बन्दीपुर वडा नम्बर 1 का 5 वर्षीय सुप्रिम थापा रहेको डीएसपी इब्राज खड्काले जानकारी दिएका छन्। खेल्दै गरेको अवस्थामा एकाएक हराएका उनलाई प्रहरी तथा स्थानीयवासीले खोज्ने क्रममा खेल्दै गरेको ठाउँबाट 200 मिटर माथि छपेली सामुदायिक वनमा मृत फेला पारेका हुन्। बालकको घाँटीमा चितुवाले नङ्ग्रा गाडेको निशान देखिएको थियो। यसअघि शनिबार राति र आइतबार चितुवाको आक्रमणबाट बन्दीपुर 1 र 4 मा 2 जना घाइते भएका छन्। पछिल्ला केही दिन यता चितुवाको आक्रमण बढेको बन्दीपुर गाउँपालिका 1 का वडा अध्यक्ष शिवकुमार श्रेष्ठले बताएका छन्। विक्रमसम्म 2074 फागुन यता चितुवाको आक्रमणबाट तनहुँमा 11 जना बालबालिकाको ज्यान गएको छ भने 14 जना घाइते भएका छन्। 4 वर्षीय नाबालिकालाई जबरजस्ती करडी गरेका पर्साको सखुवा पर्सौनी गाउँपालिका वडा नम्बर 2 का देवशंकर चौधरीलाई पर्सा जिल्ला अदालतले जन्मकैदको फैसला गरेको छ। पर्सा जिल्ला अदालतका न्यायाधीश राजेश कुमार कटवालको इजलासले देवशंकर विरुद्ध जन्मकैदको फैसला गरेको हो। फैसलामा पीडितको परिवारको आर्थिक अवस्था समेतलाई विचार गरी प्रतिवादीबाट पीडितले दफा 2028 बमोजिम क्षतिपूर्ति बापत 1 लाख रुपियाँ क्षतिपूर्ति भरि पाउने समेत ठहर गरेको उल्लेख छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्थामा जानुपर्ने बताएका छन्। मंगलबार काठमाडौँमा दोलखा काठमाडौँ उपत्यका सम्पर्क समाजको दोस्रो अधिवेशन उद्घाटन गर्दै लिङदेनले देशमा देखिएको व्यथिति अन्त्य गर्न प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली हुनुपर्ने बताएका छन्। उनले पूर्ण समानुपातिक संसदीय प्रणाली हुनुपर्ने, यसले गर्दा सांसद हुन मतदाता किन्नुपर्ने र प्रधानमन्त्री हुन सांसद किन्नुपर्ने अवस्थाको अन्त्य हुने तर्क गरे। अहिले देश अहिलेसम्मकै अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेको भन्दै नागरिक ठीक ढंगले निर्णय लिन नसके देशले ठूलो क्षति बेहोर्नु पर्ने उनले बताए। उनले देशलाई दुर्घटनाबाट बचाउन र देशलाई असफल राष्ट्र हुनबाट जोगाउन सबै नागरिकले योगदान गर्नुपर्ने बेला आएको तर्क गरेका छन्। उनले अहिले नेतृत्वले स्थापित गरेको प्रणाली नै गलत भएको धारणा व्यक्त गरेका छन्। मल अभावको सकस उच्च भएका बेला विराटनगर स्थित एउटा व्यापारिक प्रतिष्ठानले लिक्विड युरिया बजार पठाउने तयारी गरेको छ। नेपालमा हरेक वर्ष खेतीपातीको मुख्य सिजनमै मल अभावको सकस हुने गरेको छ। यसपटक पनि धान रोप्ने सिजन सुरु हुँदै लाग्दा मल अभावको समस्या दोहोरिएको छ। नेपालमा हरेक वर्ष दोहोरिने मल अभावको समस्या सुल्झाउन यो तरल युरिया सहयोगी हुने दाबी नेपाल स्थित मुख्य विक्रेता नेपाल मल्टी ट्रेड सेन्टरले जनाएको छ। ठोस युरियाको उपलब्धता कम भएका बेला तरल युरियाले महत्त्वपूर्ण सहयोग गर्ने मुख्य विक्रेताको भनाइ छ। तरल युरिया देशभर सहजै उपलब्ध हुनेछ। सेन्टरले भनेको छ ठोस युरियाको आधा हिस्सा तरल युरियाले धान्नेछ। अहिले नेपाल, श्रीलङ्का, नाइजेरिया लगायतका विश्वका 11 मुलुकमा यो मल
प्रयोग गरिएको छ। एक बोरा युरियाको नेपाली बजार मूल्य कम्तीमा 1200 पर्ने उल्लेख गर्दै नेपाल मल्टिट्रेड सेन्टरले तरल युरिया त्योभन्दा धेरै सस्तो भएको जनाएको छ। आधा लिटरको बोतललाई नेपाली 400 रुपियाँ पर्छ। सेन्टरले भनेको छ यसले एक बोरा युरिया बराबरको काम गर्नेछ। धान रोप्दा सुरुमा ठोस युरिया नै प्रयोग गर्नुपर्छ उनले भने, तर 30 दिनपछि धानको पात राम्ररी विकास भइसकेको हुनाले लिक्विड मल प्रयोग गर्न सकिन्छ। पहिलो पटक ठोस प्रयोग गरेपछि दोस्रो पटकदेखि ठोस युरिया आवश्यक नपर्ने उनको भनाइ छ। कृषि र गैर कृषि क्षेत्रका रूपमा वर्गीकरण नगरिएको जग्गा मालपोत कार्यालयले रोक्का गर्न नमानेपछि बैंकहरूको कर्जा लगानी ठप्प भएको छ। जग्गाको धितोमा बैंकहरूले ऋण दिन रोकेका हुन्। बैंक तथा वित्तीय क्षेत्रबाट जारी हुने करिब 70% कर्जा घर जग्गाको धितोमा प्रभाव हुने गर्छ। तर भूमि व्यवस्था तथा सहकारी गरिबी निवारण मन्त्रालयले 4 किल्ला खुलाएर कृषि क्षेत्र नतोकेसम्म जग्गाको कारोबार नगर्न राष्ट्रिय भूमि आयोग, भूमि व्यवस्थापन तथा अभिलेख विभाग र नापी विभागलाई निर्देशन दिएको छ। यही कारण सोमबारदेखि मालपोत कार्यालयहरूले जग्गा रोक्का गर्न नमानेको बैंक तथा वित्तीय संस्थाहरूले उल्लेख गरेका छन्। यही विषयमा छलफल गर्न राष्ट्र बैंकले मंगलबार दिउँसो वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतहरूलाई छलफलमा बोलाएको थियो। नेपाली फिल्म कबड्डी 4 को प्रदर्शनमा भारतको सिक्किम सरकारले रोक लगाएको छ। मुख्यमन्त्री प्रेमसिंह तामाङले राज्यका नागरिक र विभिन्न संस्थाको समवेदनालाई ख्यालमा राख्दै प्रदर्शनमा रोक लगाउने निर्णय भएको जनाएका छन्। सिक्किमका जनता, विभिन्न सङ्घ संस्था र संगठनको भावनालाई ध्यानमा राख्दै राज्य सरकारले विवाद समाधान नभएसम्म कबड्डी 4 को प्रदर्शनमा रोक लगाउने निर्णय गरेको छ। सिक्किममा यो फिल्म शुक्रबारदेखि प्रदर्शनको तयारीमा थियो। गत साता अल इन्डिया बुद्धिस्ट फोरम सहित त्यहाँका बौद्ध धर्मगुरुहरूले पत्रकार सम्मेलन गर्दै फिल्मलाई रोक लगाउन आग्रह गरेका थिए। कबड्डी 4 फिल्मले बौद्ध धर्मको मारमर्दन गरेको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पनि उजुरी परेको छ। गायिका इन्दिरा जोशीले प्रेमी शरद केडियासँग मंगलबार विवाह गरेकी छन्। चितवनको बाराई जंगल लजमा उनीहरूको विवाह भएको हो। विवाह समारोहमा दुवैतर्फका परिवार र आफन्त गरी 50 जनाको उपस्थिति रहेको थियो। आइतबार मेहन्दी उत्सव गरेकी इन्दिराले मंगलबार विवाह गर्न लागेको जानकारी दिएकी थिइन्। काठमाडौँ र वीरगञ्जमा रिसेप्सन पार्टी दिने जनाइएको छ। इन्दिरा र फेसन डिजाइनर शरद 3 वर्षदेखि प्रेम सम्बन्धमा थिए। गत वर्ष माउन्ट एभरेस्ट फेसन रनवे कार्यक्रमको सिलसिलामा नाम्चे पुगेका बेला शरदले इन्दिरालाई विवाहको प्रस्ताव गरेका थिए। इन्दिराले पनि सोही ठाउँमा विवाह प्रस्ताव स्वीकार गरेकी थिइन्। शेयर बजार नेप्से परिसूचक सिकिस्त देखिएको छ। मंगलबार परिसूचक 2000 बिन्दुबाट तल झरेको छ। 36.07 अङ्कले घटेर बजार 1996.26 बिन्दुमा आएर रोकिँदा कारोबार रकम 1,28,55,46,179 रुपियाँ मात्रै भयो। मंगलबारको बजार परिसूचक 17 मङ्सिर 2077 कै दिनको हाराहारी हो। 9 महिना अघिबाट ओह्रालो लाग्न सुरु भएको बजार परिसूचक 1.5 वर्ष अघिको बिन्दुमा झरेपछि बजार प्रति लगानीकर्ताको मनोबल खस्कँदै गएको प्रश्न देखिन्छ। 2 भदौ 2078 का दिन नेपाली शेयर बजार हालसम्मकै उच्च बिन्दुमा पुग्यो। सो दिन नेप्से परिसूचक 3179 बिन्दुमा पुगेको थियो। शेयर बजारमा उछाल आइरहेका बेला बजार प्रति आम लगानीकर्ताको मनोबल र लगानी पनि बढ्दै गयो, जसका कारण दैनिक शेयर कारोबार अधिकतम 22 अर्ब रुपियाँसम्म पुग्यो। तर सरकार परिवर्तनसँगै नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत शेयर सीमामा व्यक्तिगतमा 4 करोड र संस्थागतमा 12 करोडको क्याप लगाएपछि बजारको ओह्रालो यात्रा सुरु भएको थियो। त्यसयताको 9 महिना 29 दिनको अवधिमा नेप्से 1202 अङ्कले ओह्रालो लागेको छ। बजारमा लगानी योग्य नगदको अभाव हुनु र बैंकहरूले शेयरमा गर्ने लगानी कटौती गरेसँगै शेयर बजार 2000 को बिन्दुबाट पनि तल ओर्लिएको छ, जसका कारण लगानीकर्तामा थप निराशा छाएको छ। 2 भदौमा उच्च बिन्दुमा पुगेको शेयर बजारमा लगानी गर्ने लगानीकर्ताको लगानीको मूल्य 40 खर्ब 10 अर्ब रुपियाँ थियो। तर बजारमा आएको उच्च गिरावटका कारण उनीहरूको सम्पत्ति पनि अवमूल्यन हुने क्रम बढेको छ। केही स्टकको मूल्य 70% सम्म घटेको छ। कुल बजार पुँजीकरण घटेर 28 खर्ब 44 अर्बमा झरेको छ। यस अवधिको नैराश्यपूर्ण दोस्रो बजारको 9 महिना 28 दिनको अवधिमा लगानीकर्ताको सम्पत्ति 11 खर्ब 66 अर्ब गुमिसकेको छ। लगानीकर्तालाई हालेको विषले सानालाई भुत्तुकै बनाएको छ। विषले ठूला माछा रन्थनिए मात्र साना मरे। अहिले बजारमा भएको यही हो। ठूला लगानीकर्ताको लगानी करोडबाट घटेर आधा भएको होला, तर सानाको त लाखबाट हजारमा झर्यो। नेपाली पैसामै हुने ठूलो स्वदेशी लगानी नियामकले बजारलाई निरुत्साहित गरेको देखियो। नियामक निकायले बजारलाई निरुत्साहित गरेको देखिएको छ।
चालु आर्थिक वर्षमा चैतको तुलनामा वैशाखमा वाणिज्य बैंकहरूको नाफा 14% वृद्धि भएको छ। अघिल्लो आर्थिक वर्षमा चैतको तुलनामा वैशाखमा नाफा 10% मात्र वृद्धि भएको थियो। बैंकहरूले 51 अर्ब 1 करोड रुपियाँ नाफा कमाएका थिए। वैशाखमा यो नाफा 14.34% बढेर 58 अर्ब 33 करोड रुपियाँ पुगेको छ। गत आर्थिक वर्ष भने बैंकहरूले चैतमा 50 अर्ब 74 करोड नाफा कमाएका थिए। सोही वर्ष वैशाखमा नाफा 10.51% बढेर 56 अर्ब पुगेको थियो। हाल बैंकहरूको वैशाखसम्मको वार्षिक नाफा भने 4.03% मात्र वृद्धि भएको छ। गत आर्थिक वर्षमा बैंकहरूको वार्षिक नाफा 16% वृद्धि भएको थियो। त्यो बेला बैंकहरूले 63 अर्ब 37 करोड रुपियाँ कमाएका थिए। श्रीलङ्काले कृषि प्रदर्शनका निम्ति शुक्रबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। देशको कृषि उत्पादन बढाउन र कृषि कर्मलाई प्रोत्साहन गर्न मन्त्री परिषदले सरकारी कर्मचारीलाई शुक्रबार पनि सार्वजनिक बिदा दिने निर्णय गरेको हो। मन्त्री परिषदले सरकारी कर्मचारीहरूलाई हप्तामा 4 दिन मात्र काम गर्नुपर्ने व्यवस्था गर्नका साथै वैदेशिक रोजगारीमा जान चाहनेहरूका लागि 5 वर्षसम्म बेतलबी बिदा दिने निर्णय गरेको छ। 3 दिन कार्यालयमा काम नगर्ने गरी सार्वजनिक क्षेत्रका कर्मचारीलाई देशमा उत्पादन बढाउने कृषि कर्ममा लाग्न प्रोत्साहन गर्ने उद्देश्यले शुक्रबार पनि सार्वजनिक बिदाको व्यवस्था गरिएको छ। मन्त्री परिषदको निर्णयमा गरिएको छ। प्रधानमन्त्री रनिल विक्रमसिंघेले हालै आफ्नो देशले चरम खाद्यान्न अभावको सामना गरिरहेको बताएका थिए। स्थानीय विज्ञहरूले पनि अत्यावश्यक खाद्यवस्तुको उत्पादन कम भएकाले आगामी सेप्टेम्बरदेखि चामल र अन्य खाद्यवस्तुको अभाव हुने चेतावनी दिएका छन्। यिनै समाचार सहित हामी समाचारको अन्त्यमा आएका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिक्का टिप्पणी भए तपाईको प्रतिक्रियाले र थप परिष्कृत भएर अगाडि बढ्ने हौसला मिल्नेछ। तपाईको आजको दिन शुभ अनि अविस्मरणीय बनोस्।